नेपालको प्रधानमन्त्री विदेशीको योजनामा बनाइने गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको निकै ठूलो खुलासा। नागरिकता विधेयकलाई राष्ट्रपतिले राजनीतिक मुद्दा बनाउन खोजेको पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा मागेपछि मच्यो निकै ठूलो हङ्गामा। एमाले फुटाउने र अर्थमन्त्री शर्मालाई सफाई दिनेलाई तह लगाउने नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। फेरि एमाले सरकार आउँछ अपराधी र फटाहालाई तह लगाउने महेश बस्नेतले दिए ठाडै चेतावनी। नेकपा एमाले जबरजस्ती पार्टी प्रवेश गराएको एकीकृत समाजवादीका नेताको आरोप। माओवादी केन्द्रमा मच्यो निकै ठूलो हङ्गामा। सत्तारूढ दल गठबन्धनमा मिलेन सिट बाँडफाँडको कुरो। देउबार नेपाल व्यस्त। सत्तारूढ दल गठबन्धन बैठक बस्नै नसकेपछि सत्तारूढ दल गठबन्धनको बैठक फुट्न सक्ने। मङ्सिर 4 गतेपछि नेकपा एमाले फेरि सरकारमा आउने नेकपा एमालेको निकै ठूलो घोषणा। केपी शर्मा ओली हुने भए प्रधानमन्त्री। नागरिकता विधेयक राष्ट्रपतिले राजनीतिक मुद्दा बनाउन खोजेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। एक थरी मानिस मलाई हराउन लागिरहेको छन्, ब्याटल जारी भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। 80% सिट नदिए गठबन्धन स्वीकार नगर्ने नेपाली काङ्ग्रेस मधेश प्रदेशको घोषणा। मैले र आरजुले भारतीयसँग सहमति गरेको भनेर चिनमा समेत भरम परेछ भन्दै पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। सबै नेता एउटै ड्याङका मुला हुँदैनन्, हुन् भन्नु हुँदैन रामचन्द्र पौडेल। प्रधानमन्त्रीले चाहे पनि गठबन्धन भन्न सकेन, नेकपा एमालेसँग तालमेल हुन्छ नेता राजेन्द्र महतो। 4 पछि केपी शर्मा ओलीकै नेतृत्वमा सरकार भन्ने नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा पशुपति क्षेत्रका अव्यवस्थित संरचना पनि हटाउन सुरु। सरकार र गठबन्धन विरुद्ध षड्यन्त्र भइरहेको प्रधानमन्त्री शेरबहादुर देउबाको जिकिर। काङ्ग्रेसलाई रूपान्तरण गरी नवीन बनाउन आवश्यक रहेको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। गठबन्धन सरकारले चुच्चे नक्सा गायब बनाएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। राष्ट्रपतिले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको पुष्पकमल दाहाल प्रचण्डको गम्भीर आरोप। नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने अध्यक्षको माग। आफू निर्दोष भएको बताउँदै सन्दीप लामिछानेले भने, म सिपिएल छाडेर देश फर्किँदैछु। लुम्बिनी प्रदेशमा नेकपा एमालेका प्रभावशाली नेतालाई साख जोगाउने हम्मे हम्मे। केपी शर्मा ओली र माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा उभिने स्वाभाविक भएको नेता भीम रावलको भनाई। गठबन्धनमा जसोपाको अवरोधपछि एमालेसँग सहकार्य गर्दै लोसपा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपालको प्रधानमन्त्री विदेशीको योजनामा बनाइने गरेको खुलासा गरेका छन्। शुक्रबार विश्व ओंकार एकता अभियानको आयोजनामा काठमाडौँमा भएको ओंकार एकता राष्ट्रिय धर्मसभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपालको प्रधानमन्त्री विदेशीको चासो र योजनामा बनाइने गरेको खुलासा गरेका छन्। उनले नेपालको विषयमा निर्णय गर्ने कुरा विदेशीको हातमा रहेको बताउँदै उनले मन्त्रीहरूको बनाउने र आगामी निर्वाचनमा कुन पार्टीलाई जिताउने भन्ने कुरामा पनि विदेशीको चासोको विषय हुने गरेको जिकिर समेत उनले गरेका छन्। उनले भने, आज तपाईँहरूले याद गर्नुहोस्, गर्नुभएको छ कि छैन, आज नेपालको निर्णायक त हाम्रो हातबाट फुस्किएर गएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, को हुनुहुन्न, को आउँछ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ, विदेशीको चासो र योजनाको विषय बन्न थालेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले गम्भीर खुलासा गरेका छन्। दर्शकबिन, यसैबीच त आगामी मङ्सिर 4 गतेको आम निर्वाचनका लागि सिट बाँडफाँड गर्न नसकेका सत्तारूढ दल गठबन्धनको शुक्रबारका लागि डाकिएको बैठक नै स्थगित भएको छ। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल व्यस्त भएको भन्दै शुक्रबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक शनिबारलाई सम्मलाई स्थगित
गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच बिहीबार दिनभर कार्यदल र शीर्ष नेताहरूबीच भएको छलफलमा सहमति हुन नसकेपछि शुक्रबारका लागि बैठक सारिएको थियो। तर गठबन्धनमा गम्भीर मतभेद समाचार आइरहेका बेला नेताहरू व्यस्त भएको भन्दै पूर्व निर्धारित बैठक बस्न नसकेको जानकारी प्राप्त भएको छ। यसैबीच जनता समाजवादी पार्टीका नेता रामसाई प्रसाद यादवले शुक्रबार बस्न नसकेको बैठक शनिबारका लागि डाकिएको बताएका छन्। नेताहरू व्यस्त भएको खबर आएको छ। सत्तारूढ कार्यदलका सदस्य समेत रहेका उनले भने अब शनिबार बिहान बस्ने खबर हामीलाई आएको बताएका छन्। प्रधानमन्त्री देउबा गृहमन्त्री बालकृष्ण खाँडलाई साथमा लिएर बिपी स्मृतिको दिवस कार्यक्रममा सहभागी हुन शुक्रबार बिहान चितवन पुगेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले फुटाउने र अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिनेलाई तह लगाउने नेकपा एमालेका नेता महेश बस्नेतले चेतावनी दिएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभामा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने उनले दावी गरेका छन्। शुक्रबार भक्तपुरमा आयोजित पार्टी निकट राष्ट्रिय युवा सङ्घ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता बस्नेतले यस्तो दावी गरेका हुन्। यसैबीच आज पनि उनले बालेन्द्र शाहलाई गाली गरेका छन्। गुन्डा चस्मा लगाउने भनेर विभिन्न किसिमले गाली गरेपछि उनको बालेन्द्र शाहको प्रतिरक्षामा नेपाली जनताहरू उत्रिएका छन्। दर्शकबिन नेकपा एमालेका अधिकांश नेताहरूले मङ्सिर 4 गतेको चुनावपछि प्रधानमन्त्रीमा पदमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुने दावी गर्दै आएका छन्। यसैबीच नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गरेका छन्। भक्तपुरमा शुक्रबार आयोजित पार्टी निकट राष्ट्रिय युवा सङ्घ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता महेश बस्नेतले मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सरकारमा आउने दावी गरेका हुन्। उनले आफ्नो पार्टीको नेतृत्वमा सरकार बनेपछि फटाहरूलाई तह लगाउने चेतावनी समेत दिएका छन्। उनले मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सरकारमा आउँदैछ, त्यतिखेर अपराधी र फटाहरूलाई एमाले तह लगाउनेछ। एमाले आगामी निर्वाचन जित्नका लागि टोल टोलमा सङ्गठन निर्माणको काम गर्ने र सकेसम्म सर्वसम्मत उम्मेद्वार उठाउने कामलाई तीव्रता दिएको बताएका छन् र त्यसका काममा युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समेत उनले जानकारी दिएका हुन्। मुलुकमा विकास निर्माण नहुनु हुन नदिनु, भ्रष्टाचारलाई प्राशय दिनु, राष्ट्रियतालाई समाप्त पार्न सत्तारूढ दल गठबन्धन एमाले विरुद्ध लागि परिरहेको समेत नेता महेश बस्नेतले आरोप लगाएका छन्। सिक्किम यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीलाई दाउमा राखेर वैवाहिक अङ्गीकृतमा नेकपा एमाले र माओवादीले तमसा देखाएको र सतहमै विवाद पुगेको जानकारी प्राप्त भएको छ। नागरिकता विधेयकका केही बुदामा सन्तुष्टि राखेर राजीनामा दिने मुडमा पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई दाउमा राखेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वैवाहिक अङ्गीकृतको विषयलाई चुनावी मुद्दा बनाउने प्रयास गरेको बुझिएको छ। हाल राष्ट्रपति समक्ष दोस्रो पटक प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकता दिने सम्बन्धमा प्रश्नसँग खुलाइएको छैन। यसअघि वैवाहिक अङ्गीकृत नागरिकताका लागि 7 वर्ष प्रावधान राखिएको थियो, तर अहिले विवाह गरेर आएको कति वर्षसम्म यस्तो नागरिकता दिने भन्ने उल्लेख छैन। यसै विषयलाई अहिले नेकपा एमाले र माओवादी केन्द्रले चुनावी मुद्दा बनाउन एकले अर्कालाई आरोप र प्रत्यारोप लगाएर 7 वर्ष प्रावधानको जस आफूले पाउनुपर्ने बताइरहेका छन्। शुक्रबार बिहानै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपा नेतृत्वको सरकारले विधेयक बनाउँदा वैवाहिक अङ्गीकृत नागरिकता दिँदा विवाह गरेर आएको 7 वर्ष पुगेपछि मात्रै दिने प्रावधान आफूले ल्याएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पास नगरे राजीनामा दिनुपर्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच नागरिकता विधेयकलाई राष्ट्रपतिले राजनीतिक मुद्दा बनाउन खोजेको प्रचण्डले आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठुलै राजनीतिक मुद्दा बनाउन खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका हुन्। केही समय अघिको भेटमा राष्ट्रपतिले उक्त विधेयकलाई ठुलै राजनीतिक मुद्दा बनाउन खोजेको आफूले महसुस गरेको उनको खुलासा रहेको छ। प्रेस सेन्टर सामान्य समिति कास्कीले शुक्रबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सो कुरा बताएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरे राजीनामा दिनुपर्ने समेत उनले निकै ठुलो माग गरेका छन्।
दर्शक बिन यसै बीच तथा नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले सरकार र अहिलेको सरकार र गठबन्धन विरुद्ध षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। उनले सरकार र गठबन्धन विरुद्ध भइरहेको षड्यन्त्र चिर्नको लागि पार्टी एक ढिक्का हुनुपर्ने जोड दिएका छन्। आज शुक्रबार काङ्ग्रेस चितवन जिल्ला समितिले 109 बिपी जयन्तीको अवसरमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सो क्रममा गठबन्धनको विरुद्ध गर्नु भनेको पार्टी समाप्त गर्नुहुने भन्दै सचेत हुन नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। यसैबीच प्रधानमन्त्री देउवाले पार्टीलाई हित हुने गरी नै सिट बाँडफाँड हुने विश्वास दिलाएका छन्। सत्तारूढ दल गठबन्धनमा अहिले सिट बाँडफाँडबारे छलफल भइरहेको छ, तर दलका आफ्ना अडानका कारण सिट बाँडफाँड टुङ्गो नलागेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व उप प्रधानमन्त्री डाक्टर भीमबहादुर रावलले नागरिकता विधेयकको सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीले लेखेलेको भूमिकाको प्रशंसा गरेका छन्। उनले यसमा राष्ट्रपतिले न्यू खोजेको भनेर आफूले नपाएको समेत बताएका छन्। उनले भने जब त्यो नागरिकता विधेयक संविधान निर्माण गर्ने बेलामा पनि नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाहरूको हकमा 5-7 वर्ष भनेर अहिलेको नेताहरूले स्वीकार गरेको त हो, त्यति बेला संविधानमा आगो लगाउने दलका नेताहरू बाहेक सबैले मानेको त हो भनेर अभिव्यक्ति दिएका छन्। यसैबीच हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले सिद्धान्त र विचारलाई फलो गर्ने हो भने प्रचण्ड, माधव कुमार नेपाल र केपी शर्मा ओलीबीच सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। तर प्रचण्ड र माधव कुमार नेपालले सिद्धान्तलाई लत्ताएर काङ्ग्रेससँग सहकार्य गरेकोमा उनले आक्रोश पोखेका छन्। उनले भने सबै कम्युनिस्ट दलको दस्तावेजमा मार्क्सवाद लेनिनवाद मान्छौ भनेर लेखिएको छ, यदि त्यो सिद्धान्तलाई इमान्दार हो भने बदलाको भावना छैन भने बरु यी दल एक ठाउँमा आउँदा स्वाभाविक हुने। डा भीमबहादुर रावलले अभिव्यक्ति दिए।